नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मनाङको निस्याङ गाउँपालिका स्थित मुखुङ सामुदायिक वनमा माघ 29 गतेदेखि लागेको आगो निभेन स्थानीयवासी त्रासमा बस्न बाध्य। प्रधानमन्त्री ओलीले प्रतिगमनको बाटो अँगालेको जसपाका वरिष्ठ नेता महतोको भनाई। मधेसमाथि सरकार निर्दयी भएको आरोप। र सामाजिक न्याय, मुक्ति र विभेद विरुद्ध राष्ट्रिय दलित मुक्ति जागरण अभियान सुरु। हालको सरकारका पालामा पनि दलितमाथि थिचोमिचो भएको निष्कर्ष। अब पुरा समाचार। हिउँ पग्लिन नपाउँदै मनाङका जंगलमा आगलागी भएको छ। मनाङको निस्याङ गाउँपालिका वडा नम्बर 2 घ्यारू स्थित मुखुङ सामुदायिक वनमा लागेको आगो अझै निभेको छैन। माघ 29 देखि लागेको आगो ननिभ्दा स्थानीय बासिन्दा चिन्तित भएका छन्। भिरालो वनमा आगो लागेकाले नियन्त्रण गर्न कठिन भएको सशस्त्र प्रहरी बलका प्रहरी नायब उपरीक्षक होमनाथ पन्थीले बताउनुभयो। मानव बस्तीभन्दा 2 घण्टा टाढाको दूरीमा आगलागी भएको उहाँको भनाइ छ। आगलागीबाट कुनै मानवीय तथा पशु चौपायामा क्षति नपुगेको तथा स्थानीय बासिन्दा, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले आगो निभाउने प्रयास गरिरहेको जिल्ला प्रशासन कार्यालय मनाङले जनाएको छ। जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले प्रधानमन्त्री केपी शर्मा ओली प्रतिगमनको बाटोमा लागेको बताउनु भएको छ। पश्चिम नवलपरासीमा पत्रकार सम्मेलन गर्दै नेता महतोले जबरजस्ती ल्याइएको संविधानले मधेसीहरूमाथि कुठाराघात गरेको दावी गर्नुभयो। अहिले प्रधानमन्त्री ओलीले प्रतिगमन माथिको प्रतिगमन थपेको महतोको भनाइ छ। नेपाली जनताले भोग्नु परेको शैली यसको विरुद्धमा चाहिँ हाम्रो सबै यो प्रतिगमनमाथि भएको प्रतिगमनको विरुद्धमा हामी लडिरहेको हो। देशमा एक पटक मात्रै प्रतिगमन नभई धेरै पटक भएको उहाँको भनाइ छ। संविधान निर्माणका बेला भएको प्रतिगमनमा मधेसी दलले मात्रै आवाज उठाए पनि प्रतिगमन बढ्दै गएपछि सबै दलले आन्दोलन थालेको महतोको भनाइ छ। त्यसरी जुन भयो त्यसको विरोधमा हामी थियौं र त्यसको लागि अहिले पनि सङ्घर्षरत हौं। त्यो सङ्घर्ष हामी एक्लै गरेका हौं। अहिलेको प्रतिगमनको सङ्घर्ष सबैले गरिरहेको छ। प्रतिगमनको विरुद्धमा रहेको सबै पार्टीले चाहिँ सङ्घर्ष गरिरहेको छ। प्रधानमन्त्री ओलीले वैशाखमा नगर्ने निर्वाचन घोषणा गरेको भन्दै महतोले शासकले जनताका आँखामा छारो हालेर आफ्नो कार्यकाल मात्रै लम्ब्याउन खोजेको दावी गर्नुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको आडमा हिन्दू राज्य कायम गर्ने कुचेष्टा गरेको दावी गर्नुभएको छ। पार्टीभित्रको विवाद मिलाउन नसकेर प्रधानमन्त्री ओलीले जननिर्वाचित संसद विघटन गरेको उहाँको भनाइ छ। अध्यक्ष केसीले कम्युनिस्ट पार्टीभित्र बहुमतको निर्णय लागू हुने बताउँदै भारतको इशारामा ओलीले संसद विघटन गर्न पाउने अधिकार नभएको बताउनुभयो। कुनै पनि विदेशीसँग भेटघाट गर्दा सार्वभौम संसद, विभिन्न राजनीतिक दल, नागरिक समाज लगायतको राय नलिने प्रधानमन्त्रीको पछिल्लो कदम तानाशाही रहेको केसीको भनाइ छ। यो चाहिँ नेकपा भित्र भएको यो लडाईँबाट फाइदा उठाउनु पर्छ भन्ने कुरा उले बुझिरहेको छ। यही मौका हेरेर चारखेप आएर जे चलाउँदै अहिले यिनले गरिरहेछन् त्यो सबै तन्त्र मन्त्र भएको छ। त्यो निश्चित कुरा, किनभने भारतले नेपाललाई हिन्दू राज्य बनाउने भनेको छ यो भाजपाको सरकार। राष्ट्रिय जनमोर्चा लगायत प्रधानमन्त्री ओलीको प्रतिगमनका विरुद्ध नेपालका सबै दल र नागरिक समाज आन्दोलित बनेको छ। सामाजिक न्याय, मुक्ति र विभेद विरुद्ध देशव्यापी रूपमा बृहत राष्ट्रिय दलित मुक्ति जागरण अभियान
सुरु भएको छ। सप्तरीको राजविराज र दैलेख बजारबाट एकैसाथ अभियान सुरु भएको हो। राजविराज स्थित रङ्गशालाबाट झण्डै 10,000 व्यक्तिको सहभागितामा र्याली निकालिएको थियो। पटक पटक भएको आन्दोलनमा दलित सहित उत्पीडित समुदायले बलिदानी दिइरहे पनि सामाजिक, आर्थिक र राजनैतिक अवस्था अझै नफेरिएको भन्दै बाध्य भएर देशव्यापी रूपमा जागरण अभियान थालिएको राष्ट्रिय दलित मुक्ति मोर्चाले जनाएको छ। पनि जुन एउटा विभेद छ हैन एक आपसमा, यसले कसरी न्यूनीकरण गर्ने अनि विभिन्न क्षेत्रबाट पछाडि पारिएका छन् त्यसलाई कसरी जागृत गर्ने र कसरी एकरूपता कायम गर्ने र आफ्नो हक र अधिकारलाई कसरी संस्थागत गर्ने, आफ्नो हक र अधिकार खातिर कसरी चाहिँ अगाडि बढ्ने, हरेक क्षेत्रमा स्वास्थ्य र शिक्षाको क्षेत्रमा पनि उहाँहरू पछाडि पर्नुको कारण उहाँहरूमा पनि के छ भन्दा एकरूपता छैन। यसलाई कसरी एकरूपतामा ल्याउने, अरूको खातिर तपाईँको उर्लिने। पछिल्लो पटक ओली नेतृत्वको सरकारकै कार्यकालमा पनि दलित समुदायले धेरै अन्याय र अत्याचार सहनु परेकाले रुकुम र तराई मधेसका विभिन्न ठाउँमा भएको हत्याकाण्ड, हिंसा, बलात्कार लगायतका घटना विरुद्ध अभियान थालिएको हो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रदेश नम्बर 2 को भौतिक पूर्वाधार विकास मन्त्रालयले वार्षिक प्रगति विवरण सार्वजनिक गरेको छ। भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले आर्थिक वर्ष 2076-77 को वार्षिक प्रगति विवरण सार्वजनिक गर्नु भएको छ। मन्त्री सोनलले कोरोना महामारीका कारण आशा गरे अनुरूप कार्य गर्न नसके पनि उपलब्ध स्रोत साधनलाई समुचित प्रयोग गरिएको बताउनुभयो। मन्त्रालयको वार्षिक प्रतिवेदन अनुसार प्रदेशभित्र सडक निर्माण, सिंचाई, खानेपानी, भौतिक संरचना निर्माण लगायतको क्षेत्रमा प्रगति देखिएको छ। 30 हेक्टर थप जमीन में सिंचित करने का काम हम लोगों ने किया है और आने वाला दिन में ये मात्रा और ज्यादा इसलिए बढ़ने वाला है कि प्रत्येक जिला में हम लोगों ने मझौला सिंचाई योजना का काम प्रारंभ किया है। तो एक मझौला सिंचाई योजना से एक ही जिला में 400-500 हेक्टर जमीन सिंचित होने का लक्ष्य है। तो प्रत्येक जिला में 3-4 करके मझौला सिंचाई योजना का हम लोगों ने कार्य लाया है। मन्त्री सोनलले चालू आर्थिक वर्षमा जनता आवास कार्यक्रम अन्तर्गत 4,659 घर निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य लिएको छ। जनतालाई सरल, सुलभ तथा व्यवस्थित यातायात सेवा प्रदान गर्ने उद्देश्यले भौतिक पूर्वाधार विकास मन्त्रालयले धनतेरसका दिन 3,82,82,000 रुपैयाँमा 5वटा बस खरिद गरेको थियो। 5वटै बसको भुक्तानी गत पौष महिनामै भइसकेकाले कार्यविधि निर्माणको कार्य सम्पन्न भए लगत्तै बस सेवा सञ्चालनमा आउने मन्त्री सोनलले बताउनुभयो। 2101 घर कंप्लीट करके 2000 परिवार को हम लोग हैंड ओवर कर चुके हैं और बाकी के 4,659 घर का जो एग्रीमेंट हुआ है तो इस कमिंग आर्थिक वर्ष में उसको कंप्लीट करके कुछ नया घर भी हम लोग बनाने की स्थिति में हैं। 50 सीट क्षमता भएको बसमा सीसीटीभी क्यामेरा, स्वचालित ढोका र वाइफाईको सुविधा समेत रहेको बताइएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। मनाङको मिस्याङ गाउँपालिका स्थित मुखुङ सामुदायिक वनमा माघ 29 गतेदेखि लागेको आगो निभेन स्थानीयवासी त्रासमा बस्न बाध्य। प्रधानमन्त्री ओलीले प्रतिगमनको बाटो अँगालेको जसपाका वरिष्ठ नेता महतोको भनाई। मधेसमाथि सरकार निर्दयी भएको आरोप। र सामाजिक न्याय, मुक्ति र विभेद विरुद्ध राष्ट्रिय दलित मुक्ति जागरण अभियान सुरु। हालको सरकारका पालामा पनि दलितमाथि थिचोमिचो भएको निष्कर्ष। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।